अल्बर्टाको दक्षिणी घाँसे मैदानमा एकदमै अनौठो कुरा देखियो। यी मानिस आधुनिक गोठाला होइनन्। उनी क्यानाडाको सबैभन्दा ठूलो बाज संरक्षण गर्ने अभियानमा जुटेका मानिस हुन्। उनको मेहनतले गर्दा यो भव्य कैलो बाजको भविष्य सुरक्षित भएको छ। दक्षिण पूर्वी अल्बर्टाको यस ठाउँमा समयसँगै परिवर्तन हुनु निरन्तर प्राकृतिक प्रक्रिया हो। भूक्षयले हजारौं वर्षदेखि यस ठाउँको भू आकृति कोर्दै आएको छ। हावाको बहावले पहाड चिरा पार्दा र पानीले जमिनको ढुङ्गा माटो बगाउँदा यो ठाउँ अर्ध उष्ण प्रदेशीय समुद्र रहेका बखतमा प्राणीहरूका जीवावशेष सतहमा निस्किएका छन्। यहाँ 30 भन्दा बढी प्रजातिका डायनोसोरका अवशेषहरू पाइएका छन्। उनीहरूले आफू बस्ने ठाउँमा आएको तातो पानी सहन सकेनन् होला। दलदले जमिन पहिले जङ्गल र पछि घाँसे मैदानमा फेरिएको सहन सकेनन् होला। प्रकृतिको अपरिवर्तनीय नियम छ। परिवर्तन सहन नसक्नेहरू लोप हुनुपर्छ। डायनोसोरहरू धेरै पहिले लोप भए, तर अहिले घाँसे मैदानमा फेरिएको उनीहरूको मौलिक वासस्थान वन्यजन्तुको विविधतामा अत्यन्तै धनी छ। यी सबै जीवहरू यो घाँसे मैदानको जीवन चक्र निर्माण गर्ने सदस्य हुन्। उनीहरूले सुक्खा वातावरणमा बाँच्न, घाँसबासको खोजी गर्न र परिवर्तनको सामना गर्न सिकेका छन्। यो काम कुनै प्राणीले अरूले भन्दा सजिलै गर्छन्। अल्बर्टाको हाना सहर नजिकै पूर्वमा पर्ने कालगरीमा घाँसे मैदानको मौलिक रूप देख्न सकिन्छ। यो मैदानका केही भाग एकपटक पनि आबाद भएका छैनन्। यहाँका धेरै बाजहरूको जीवन खुल्ला मैदानमा निर्भर छ। यहाँको धेरै जसो जमिन चरन हो। कुनै बेला जङ्गली भैँसी डुल्ने यो ठाउँमा अहिले गाई चर्दछन्। धेरै पशुपालकहरूले आफ्ना पशुको बथान यही मैदानमा चराउँछन्। यहाँका जङ्गली जनावरहरूका लागि गहुँ बाली लगाएको ठाउँभन्दा वस्तु चराएको ठाउँ कता हो कता राम्रो हुन्छ। किसानहरूले घाँसे मैदानमा बाली लगाएपछि वन्यजन्तुले दुःख पाउँछन्। घाँसे मैदानको मौलिक रूप सदाका लागि समाप्त हुन्छ। अनुसन्धानकर्ता जोसेफ स्मक्सले 15 वर्ष अगाडि बाज संरक्षणको काम थालेका हुन्। त्यति बेला कैला बाजका बारेमा मानिसहरूलाई थोरै कुरा मात्र थाहा थियो। यी चराहरूको वासस्थान मासिन लागेको थियो र उनीहरूको शिकार भइरहेको थियो। यो जोसेफको चासोको विषय थियो। उनले गोठालाहरूको आनीबानी सुधार्न र बाजको संरक्षणका लागि घाँसे मैदानको संरक्षण गर्नु आवश्यक छ भनेर बताउन थाले। बाजलाई गुण बनाउने ठाउँ चाहिन्छ। खुला मैदानमा भएका रुखहरूले उनीहरूलाई चुम्बकले फलामलाई झैँ तान्दछ। वयस्क बाजहरू वर्षेनी पहिलेकै गुणमा फर्कन्छन्। बसाई सर्ने बेला भएपछि ससाना बाज पहिले जान्छन्। उनीहरूका माउ भने अन्तिम क्षणसम्म आफ्नो वासस्थानको रक्षा गरिरहन्छन्। चराहरूको यो घना बस्तीमा मर्लिन उनीहरूको नजिकै बस्छ। पुराना घर छेउमा चरा बस्ने रुख भएकोले यो ठाउँ जङ्गली जीवका लागि उपयुक्त बनेको छ। सन् 1910 मा ओन्टारियोबाट आएका जिम र विट्रेस बर्न्सले बनाएको यो घर उनीहरूको प्रिय ठाउँ थियो होला। यहाँ आएपछि अरूले जस्तै उनीहरूले पनि प्रगति गरेका थिए।
तर सन् 1930 को दशकको खडेरीले उनीहरूको सपना भताभङ्ग भयो। अहिले यहाँ कोही पनि बस्दैन, बिल्कुलै त्यागिएको छ यो घर। ग्रीष्म ऋतुका गर्मी महिनामा जोसेफ स्मक्स यहाँ आउँछन्। उनी बिजुली र पानी नभएको ठाउँमा सरल जीवन बिताउँछन्। यो उनको अनुसन्धानको आधार शिविर हो। यो पुरानो बस्तीमा एकपटक फेरि चहल पहल छाएको छ। यस्ता ठाउँमा लगरहेड श्राइक आकर्षित हुन्छन्। उनीहरूले पछिल्लो पटक खाएको खानाको अवशेष अझै रुखमा छ। यस्ता हरिया ठाउँले जीवजन्तुलाई आश्रय प्रदान गरेका छन्। यो ठूलो चुच्चो भएको लाटोकोसेरो यो पुरानो घरमा वर्षौंदेखि जोजफसँग बस्दै आएको छ। जीव विज्ञानका विद्यार्थी डेभिड मुडी यस ऋतुमा जोजफको अनुसन्धानका सहायकका रूपमा काम गर्दैछन्। बिहान झिसमिसेदेखि नै काममा लागेका उनीहरू बेलुकी अँध्यारो भएपछि मात्रै फर्कन्छन्। उनीहरूले 500 वर्ग किलोमिटर भित्रका 60 भन्दा बढी बाजका गुणहरूको अध्ययन गर्नेछन्। डेभिड र जोजफले यस ऋतुको अन्त्यसम्ममा 300 भन्दा बढी बाजहरूलाई ट्याग लगाउनेछन्। मौका मिलेमा उनीहरूले कैला बाज, स्वाइनसन्स, क्यास्टोरेल्स र केही रातो पुच्छर भएका अथवा मर्लिन बाजको पनि अध्ययन गर्नेछन्। वन्यजन्तुको संरक्षण गर्न उनीहरूलाई के चाहिन्छ, उनीहरूले कहाँ गुण लगाउँछन्, के खान्छन्, कति चल्ला बाँच्छन् र उनीहरू कहाँ बसाइ सर्छन् जस्ता कुरा जान्नु जरुरी हुन्छ। कैला बाजहरू क्यानाडाबाट लोप हुने अवस्थामा छैनन् होला, तर पनि तिनीहरू खतरामा परेका जीवहरूको सूचीमा सूचीकृत छन्। उनीहरू खेती गरिएका ठाउँमा सजिलैसँग बस्न सक्दैनन्। आधाभन्दा बढी जमिनमा बाली लगाइएको छ भने उनीहरू त्यहाँबाट अन्यत्रै भाग्ने गर्छन्। अल्बर्टाबाट 40% भन्दा बढी चराहरू आफ्नो पुरानो वासस्थान छोडेर अन्यत्रै गइसके। प्रत्येक चल्लाहरूको उमेर, स्वास्थ्य, तौल र नाप जस्ता तथ्याङ्कहरू राम्रोसँग रेकर्ड बुकमा उतार्नुपर्छ। अरू जस्तै कैलो बाजको विकास पनि निश्चित वातावरणमा हुन्छ। यो बाज मुखभरि भुइँ लोखर्केको घाँस हालेर पनि सास फेर्न सक्छ। खानाको अभाव भएका बेलामा पनि चल्लाको उड्ने पखेटा छिटो बढ्छ। यो चरा जति सक्दो छिटो बढ्छ र चाँडै हुर्केर आफ्नो सुरक्षा आफै गर्न सक्ने हुन्छ। माउमा भर पर्नु पर्दैन। यो घाँटीको दुलो अगाडि छ, स्तनधारी जनावरको जस्तो छ। शिकार निल्नुपर्ने हुनाले उनीहरूको जिब्रो यस्तो भएको हुनुपर्छ। यसका पन्जा उसको जिउका तुलनामा साना छन्। योभन्दा साना शिकारी चराका पनि यति नै ठूला पन्जा हुन्छन्। नङ्ग्रा छोटा भए पनि शक्तिशाली छन्। भुइँ लोखर्केको छाला च्यात्न सक्छन्। जनावरलाई सजिलै मार्न सक्छन्। उनीहरूको मुख ठूलो हुन्छ। यसरी नाप्दा 49 मिलिमिटर छ। अर्को कुरा, उनीहरूले भुइँ लोखर्केको टाउको सिङ्गै निल्न सक्छन्। यो गोफर खाद्य श्रृङ्खलाको सबैभन्दा तल्लो तहमा पर्छ। एक जोडी कैलो बाजले एक सिजनमा 500 वटासम्म गोफर मार्न सक्छ। भाले बाजले शिकार खोज्दछ। यी 4वटा चल्लाहरू आफै आहार खोज्न सक्ने भइसकेका छैनन्, त्यसैले उनीहरूलाई खाना खुवाउने काम माउको हो।
शिकारमा ननिस्केका बेला भाले बाज नजिकैको मचानमा बस्छ। उसका छिमेकी रिसाहा चराहरूसँग जुद्धछ। यो बाज बसेकै रुखको तल लामपुच्छ्रेको गुण छ। कैला बाजहरू कुशल अभिभावक हुन्। उनीहरू 6 वटासम्म चल्लालाई पर्याप्त मात्रामा भुइँ लोखर्केको मासु खुवाउन सक्छन्। खाने बेलामा चल्लाहरू झगडा गर्दैनन्, बरु धैर्यताका साथ आफ्नो पालो पर्खन्छन्। सबैले खान पाउँछन्। थोरै बाजहरू मात्रै कैला बाज जसरी एउटा मात्र प्राणीको शिकारमा निर्भर हुन्छन्। चल्ला र माउको पानीको एकमात्र स्रोत उनीहरूले खाने भुइँ लोखर्के हो, अर्थात् उनीहरूलाई प्रकृतिले सुक्खा ठाउँमा बाँच्ने किसिमको बनाएको छ। बाज भुइँ लोखर्केमा मात्रै निर्भर रहनु भनेको भुइँ लोखर्केको वासस्थानमा पनि निर्भर रहनु हो। यस्ता घाँसे मैदान लोखर्केका उपयुक्त वासस्थान हुन्। किसानहरूले जमिन आबाद गर्न थालेपछि प्वाल टालिन्छन्। किसानले लोखर्केबाट आफ्नो बाली जोगाउनका लागि बारम्बार विषादी छर्कने गर्छन्। लोखर्के मर्नु किसानहरूको समस्या घट्नु हो भने बाजका लागि समस्या बढ्नु हो। यी कैला बाजहरू घाँसे मैदान जस्ताको तस्तै रहोस् भन्ने चाहन्छन्, तर यहाँ यी गाईबस्तुहरू सधैँ जसो चर्ने गर्छन्। उनीहरूको चरणमा यी वस्तुलाई खुवाउन अन्नबाली लगाइन्छ। मैदानमा भएका ताल तलैया उत्तर अमेरिकी पानी हाँसका लागि नभई नहुने कुरा हो, तर तिनको पानी अन्यत्र लगिनाले महत्त्वपूर्ण वासस्थान नष्ट भएको छ। कतै कतै त माटो कस्तो छ भन्ने कुरा विचारै नगरी जताततै खेती गरिन्छ। यी बाजहरूलाई खुल्ला ठाउँ चाहिन्छ। उनीहरूका पखेटा लामा हुन्छन्। वयस्क हुँदा यी चल्लाका पखेटा 1.5 मिटरसम्म लामा हुन्छन्। यो जङ्गलमा सजिलैसँग उड्न सक्दैन। यसले अग्लो गहुँ भएका ठाउँमा शिकार गर्न पनि सक्दैन। उनीहरूलाई प्रकृतिले खुला मैदानमा मात्र बाँच्न सक्ने किसिमले बनाएको छ। यो ठुलो चुच्चो भएको लाटोकोसेरो हो। यसको नाम लियोनार्डो हो। घाइते भएकाले ऊ उड्न सक्दैन, त्यसैले अहिले ऊ जोसेफको साथी भएको छ। बाज समात्न र ट्याग लगाउन विशेष कौशल चाहिन्छ। यहाँ लियोनार्डो विद्यार्थीहरूसँगै बाज समाउन आएको छ। यो जालीको तल जमिनमा लियोनार्डोलाई बाँधिएको छ। यसको ठिक माथि कैलो बाजको गुण छ। ठिक छ, तिमी एउटा खम्बा समाऊ। निक, तिमी डोरी खुस्काऊ। यहाँ बाज आउँछ भन्ने कुरा लियोनार्डोलाई थाहा छ। ऊभन्दा माथिको जाली बाज समाउन राखिएको हो। लाटोकोसेरो बाजको पुरानो शत्रु हो। लियोनार्डोलाई पक्रन बाज कति बेला आउँछ भनेर जोसेफ पर्खिरहेका छन्। डेभिड चाहिँ बाज आउने बित्तिकै त्यसलाई च्याप्प समाउन पूर्ण तयारीका साथ लुकेर बसे। अरू त्यहाँबाट केही पर बसेर दूरबीनले यहाँको दृश्य हेर्छन्। सबै कुरा तयार छ। अब बाज पर्खनु मात्र पर्छ। बाजको एउटा खुट्टा जालमा अल्झियो। बाज जालमा पर्यो।
यसरी अचानक कपडाले आँखा छोपिदिँदा बाज चुप लाग्छ। Okay, good. Now let's just keep the head covered so she doesn't see us. And there should be an opening here. Let's find that opening. No, let's find the opening first. The way she came in here. यो पोथी बाजको खुट्टामा पहिले नै ट्याग लगाएको रहेछ। Yeah, she's in now. ट्याग ऊ वयस्क भइसकेपछि बाँधिएको हो कि चल्ला छँदै बाँधिएको हो भन्ने कुरा थाहा पाउन रेकर्ड हेर्नुपर्छ। यसरी चरा समाउँदा उनीहरूलाई चोट लाग्छ। यस्तो चोट कम गर्नका लागि जोसेफ उसलाई छिटो छिटो र जतनले जालीबाट निकाल्दैछन्। वयस्क बाजलाई समाएपछि उनी त्यसको अवस्था परीक्षण गर्छन्। त्यो बाज कतिको राम्रोसँग हुर्केको छ भन्ने थाहा पाउँछन्। पहिले नै ट्याग लगाइएको बाजका बारेमा भने सबै कुरा थाहा पाउँछन्। All right, she's out. I've got her. यो पोथीबाज यहाँबाट 19 किलोमिटर टाढा जन्मेको रहेछ। यो 5 वर्षको भयो र हरेक वसन्त ऋतुमा ऊ यहाँ आउँछ। आफू हुर्केको ठाउँ नजिक गुँड बनाउँछ। ट्युबमा राखेपछि भाग्न खोज्दा घाउ लाग्न पाउँदैन। लियोनार्डोले आफ्नो भूमिका राम्ररी निर्वाह गर्यो। Alrighty. Okay. क्यानाडामा धेरैजसो कैलाबाजहरू दक्षिणी अल्बर्टा र सास्काचुएनमा पाइन्छन्। उनीहरू आउने जाने समय वा वार्षिक कार्यक्रम भुइँमा पाइने लोखर्केमा प्रत्यक्ष रूपमा निर्भर हुन्छ। यी लोखर्के जातका प्राणीहरू जमिनमुनि लुकेपछि बाजहरू दक्षिणमा पर्ने टेक्ससतर्फ जान्छन्। त्यता जाने बाटोमा उनीहरूले प्रशस्त मात्रामा लोखर्के पाउँछन्। 4 and 5 and 6 and 7 is 0.6. मार्चसम्ममा ऊ यहाँ फर्कने बाजको पहिलो झुण्डमा मिसिएर आउँछ। वसन्तमा लोखर्के जमिनमाथि आएपछि उनीहरू घाँसे मैदानमा कावा खाँदै यहाँ फर्कन्छन्। ऊ आफ्नो घाँसे मैदानको बीचमा ठडिएको सुकेको रुखमा भएको आफ्नो गुँडमा फर्क्यो। यस ठाउँमा बाजलाई गुँड बनाउने ठाउँको ठूलो अभाव छ। यो अभावलाई गुँड बनाउने कृत्रिम ठाउँ बनाएर पूरा गर्न सकिन्छ। यस्ता ठाउँलाई चराले राम्रै मानेका छन्। कहिलेकाहीँ त उनीहरू रुख छाडेर यस्ता कृत्रिम ठाउँमा गुँड बनाउने गर्छन्। यहाँ जङ्गलको वातावरण छैन। वरपर अरू चराले गुँड लगाएका पनि छैनन्। तर यो माउ यहाँ रमाएकै देखिन्छ। बिजुलीको खम्बामा जोसेफले चुन्ड्याएको यो बास्केटले चराको गुँडको काम गरेको छ। यस्ता कृत्रिम गुँड बनाउने ठाउँ बाजका पुराना बस्तीमा पनि बनाउन सकिन्छ। उनीहरूलाई राम्रो वातावरण भएका र धेरै लोखर्के पाइने नयाँ ठाउँमा आकर्षित गर्नका लागि पनि प्रयोग गर्न सकिन्छ। धेरैवटा गुण हुनु भनेको धेरै जोडी चराहरू हुनु हो। कुनै बेला यस्तो पनि थियो जति बेला यहाँका जग्गावालहरू बाजलाई देख्ने बित्तिकै गोली हान्थे। तर अहिले जोसेफको मद्दतले उनीहरूको बानी फेरिँदैछ। ग्रेग गौर्डन किसान हुन्। उनले आफ्नो खेतमा मरेको बाज भेट्टाए। यो बाजको खुट्टामा ट्याग लगाइएको थियो। त्यसैले उनले यो बाज जोसेफलाई देखाउन जतनले राखे। So it was abandoned in 1987. यसलाई 1987 मा ट्याग लगाएको रहेछ। July 18, July 17. Blue 4P, that's what it is. 995. 995, yep. She was found on the यो southwest दक्षिण border पूर्वमा पाइएको थियो। of section 17, 2812, which would probably be, well, quite a few miles from where he was Yeah, originally something abandoned. like 20 miles. Yeah, close to it. And you found it this spring? Yeah,
approximately May 15th, 18th. Good. ऊ ट्याग लगाएको ठाउँभन्दा निकै टाढा पाइएको रहेछ। Mid-May. गुण बनाउन लागेको थियो होला। Trying to nest there. बाजको अध्ययनका लागि गोर्डन जस्ता जग्गा धनीहरूको सहयोग अति आवश्यक हुन्छ। बाजको अध्ययन गर्न र उनीहरूको चरणमा गुण बनाउने ठाउँ तयार गर्न यी किसानहरूको अनुमति चाहिन्छ। अहिले धेरै किसानहरू आफ्नो खेतमा यी कैला बाजलाई वासस्थान दिन पाएकोमा गौरव गर्छन्। जोजेफ उनीहरूको समुदायको सदस्य बनेका छन्। बर्खाको बेला पुरै घाँसे मैदानभर आँधी आयो। यसले गरम र सुक्खा जमिनलाई चिसो बनाइदियो। यहाँ खेती गर्न सजिलो छैन। यहाँका अधिकांश जमिन सुक्खा छन् र तेज हुरीले नाङ्गा ठाउँको माटो उडाएर लैजान्छ। अहिले वर्षा ऋतुको अन्त्य हुन लागेको छ। जोसेफले चरालाई समाएर ट्याग लगाउने काम सकिने बेला भएको छ। यी चल्लाहरू 5 हप्ताका भए। उनीहरूको उड्ने बेला हुन आँट्यो। जोसेफ अहिले एकदमै सतर्क हुनुपर्छ। अचानक हल्लिँदा उनीहरू समय नभइकनै उड्न सक्छन्। यिनीहरूका खुट्टामा ट्याग लगाइसकिएको छ। अहिले उनीहरूको रगत लिन लागिएको छ। उनीहरूको रगतको विश्लेषणबाट महत्त्वपूर्ण प्रश्नहरूको उत्तर पाउन सकिन्छ। ती प्रश्न हुन्: यी स्वस्थ क्यानेडियन बाज र अमेरिकाको रकी पर्वतका बाजबीच प्रजनन गराउन सकिन्छ कि सकिँदैन? एक ठाउँको चरालाई अर्को ठाउँको चरामा प्रत्यारोपण गर्न सकिन्छ कि सकिँदैन? यसो गरेर अरूको सङ्ख्या बढाउन सकिन्छ कि सकिँदैन? उनीहरूलाई रकी पर्वतले कहिले मिलाउन नसकिने गरी अलग पारेको पो छ कि? यी 3वटा चल्लाहरूले रगत दिएर वैज्ञानिक अनुसन्धानका लागि ठूलो योगदान दिए। जोसेफ वैज्ञानिक र शिक्षक हुन्। उनी हमेशा आफ्नो कामको बाँडफाँड गर्छन्। सास्काटनका विद्यार्थीहरूले लियोनार्दोलाई देखे। पहिलो पटक कैलो बाज देखे। Actually, that isn't even a woman. See how he's trying to defend already? Sure, you can pet him. Yeah, be a little careful. He'll reach up with his claws and try to shake hands. Oh, it is so neat. See how that trachea is moved forward and there's a big So soft. यी कलिला विद्यार्थीहरू अहिले उत्सुकता र अचम्मको अनुभव गरिरहेका छन् र यसले उनीहरूलाई प्रकृतिको नजिक पुर्याएको छ। You can see it. It's all over the nest. In some parts in the trees. There's some down. Is he soft? It just the feather just grows and pushes out the down and it eventually just breaks off. Jan, I want to pet him. He feels जोसेफ really vegan. स्मक्सको कामको एउटा महत्त्वपूर्ण पाटो के हो भने उनीबाट नयाँ पुस्ताले केही कुरा सिक्न पाउँछन्। Can you just move for a second? Who Like brought they, him down? we've done experiments where we gave them more young. They can raise 6 young easily. And if we give 6 young to some of the other hawks, they just can't handle it. So these hawks are really good at hunting the ground squirrels. And the tough part यी विद्यार्थीहरूले पहिलो पटक बाज देखेको कुरा आफ्नो जिन्दगीभरि बिर्सँदैनन्। middle one, yeah. यी कैला बाजहरूको भविष्य मानिसको सुझबुझ र सहिष्णुता जस्ता धेरै कुरामा भर पर्छ। तर सबैभन्दा ठूलो कुरा चाहिँ यहाँका जग्गा धनीहरूले यो घाँसे मैदानको वातावरणको संरक्षण गर्छन् कि गर्दैनन् र त्यसमा अरूलाई पनि बस्न दिन्छन् कि दिँदैनन् भन्ने हो। उनीहरूले त्यसो गरेमा मात्रै यी चराहरूको अस्तित्व बाँच्छ। उनीहरू विश्वव्यापी जीव जगतका सदस्यका रूपमा रहिरहन्छन्।